नमस्कार माउन्टेन टेलिभिजनमा यहाँहरू सबैलाई स्वागत छ म निष्मा ढुङ्गाना चौधरी सामाजिक सञ्जालमा चिरपरिचित व्यक्तित्वहरूमा हुने गाली गलोच छेपाए बुलिङको विषयमा बोल्नका लागि बनाइएको कार्यक्रम अति भयोमा यहाँहरू सबैलाई स्वागत नै छ आज हामीसँग एउटा विशेष व्यक्तित्व हुनुहुन्छ आज हामी नेपाली राजनीति क्षेत्रमा महिलाहरू लागि पर्नु भएको छ र उहाँहरूलाई सामाजिक सञ्जालमा कुन हिसाबले हेरिन्छ अथवा समाजमा पनि कसरी हेरिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ यस विषयमा बोल्नको लागि आज हामीसँग हुनुहुन्छ माननीय कोमल ओलीज्यू आउनुहोस् उहाँले कार्यक्रममा स्वागत गर्नु नमस्ते कोमलजी नमस्ते निष्मा थ्याङ्क यू सो मच कार्यक्रममा स्वागत छ धन्यवाद एकदमै राम्रो देखिरहेको छ यहाँलाई आफू पनि निष्मा पनि यो गर्नै पर्यो हैन दुईटा महिला भेटघाट भइसकेपछि एकअर्कालाई राम्रो देखाएछ भनेर भन्नै पर्छ प्रेस गर्नै पर्छ किनभने हामी साच्चै राम्रा हुन्छौँ हौ पनि हैन कुरै भएन आफैलाई राम्री भनेर भने राम्रो भनेन भने त्यो मान्छेले अरूलाई राम्रो भन्न सक्दैन निष्मा त्यसैले जहिले पनि आफ्नो आँखाले आफूलाई नै फर्स्ट सुन्दर देख्ने त्यसपछि त्यो आँखाहरूले अरूलाई सुन्दर देख्न सक्छ जसले आफूलाई म चाहिँ यस्तो मान्यता राख्छु कि जसले आफूलाई माया गर्दैन आफूलाई राम्रो देख्दैन त्यो मान्छेले अरूलाई कहाँ राम्रो देख्छ हामी जहिले पनि आफैले आफूलाई कम्प्लेन गरेर आउँछौँ कि ए म त यस्तो छु मेरो नाक यस्तो छ मेरो यस्तो छ होइन त्यसैले त्यो भन्दा म अलि पर सोध्छु धेरै नै राम्रो त्यही भएर पनि हामीले जहिले देखिरहेछौँ तहिलेदेखि नै यहाँको मुखमा एउटा एक किसिमको ग्लो एक किसिमको उज्यालो पनि छँदै नै छ सधैँ नै रहिरहन्छ होइन निष्माहरूको माया प्रेमले हो सबैको सद्भावले पछिल्लो पटक भेट्दाखेरि पनि भनेकी थिएँ एकदमै प्रभाव परेको छ यहाँको चाहिँ जसरी यहाँ आफ्नो हिसाबले बाँचिरहनु भएको छ हाम्रो समाजमा अलिकति अप्ठ्यारो पनि छ तर यहाँले कस्तो मजाले एकदम स्ट्रङ लेडी चाहिँ लाग्छ भनेर मैले पछिल्लो पटक पनि भनेको थिएँ यहाँलाई याद छ कि छैन थ्याङ्क यू छ नि आज चाहिँ हामी विशेष रूपमा महिला राजनीति समाजले कसरी हेर्छ अघि बढ्दाखेरि कस्तो टिप्पणी दिन्छ साथै सामाजिक सञ्जालमा कस्तो किसिमको टिप्पणी आउँछ भन्ने विषयमा कुरा गर्नेछौँ होइन त्योभन्दा अघि अलिकति यहाँको जुन आफ्नो साङ्गीतिक यात्रा छ त्यसको बारेमा पनि कुरा गर्नेछौँ किनभने मैले अघि नै भने एकदम स्ट्रङ लाग्छ यहाँले एकदम पाथ ब्रेकिङ गीतहरू बनाउनु भएको छ जुन चाहिँ एउटा मासको लागि हुन्छ मासमा भएको महिलाहरूको लागि हुन्छ होइन र पछिल्लो पटक पनि यो कुरा निस्केको थियो यहाँको जुन गीत अब भनि नै हालौँ पहिलो जान पाऊ होइन यो सबै गीत कसले मलाई लाने हो अहिलेसम्म थाहा छैन कोही पनि माग्न आएको छैन होइन त्यसपछि गोजीमा गाँठ भएको मनमा आँट भएको कस्तो राम्रो राम्रो गीत थियो कि मेरो महिलाहरूलाई छोरी मान्छेहरूलाई म टार्गेट गरेर गरेर हुन्छु गीतहरू तर अब यहाँले जुन सोचेर बनाउनुहुन्छ अडियन्स केही भएको जुन हाम्रो अडियन्सहरू हुनुहुन्छ उहाँहरूले लिँदाखेरि अलिक फरक किसिमले लिनुहुन्छ नि त अनि त्यस्तो सामाजिक सञ्जालमा सायद यहाँले टिप्पणीहरू पनि देख्नु भएको छ होला अथवा व्यक्तिगत रूपमा भेट्दा पनि सुन्नु भएको छ हाम्रो सोचाइ नै त्यस्तो छ नि त निष्मा होइन अब छोरी मान्छेले अलिकति ओहो यो के बोल्दैछ भन्ने होइन छोरी मान्छेले के गरे के होला भन्ने त्यसैले हाम्रो त्यस्तो सोचाइ नै त्यस्तो छ नि त हाम्रो समाजमा हजुर यहाँले चाहिँ आफूले गीत बनाउँदाखेरि जस्तै अब एउटा गीतै पहिलो जान पाउलाई नै लिएँ भने पनि होइन यहाँले चाहिँ के सोचेर त्यो लेख्नु भएको थियो र यहाँले चाहिँ के मेसेज दिन खोज्नु भएको त्यो गीतमा अब धेरैचोटि भनिसकेको छु सर्टकटमा मात्रै भन्न चाहन्छु होइन अब चाहिँ छोरी मान्छेले चाहिँ मलाई फलानु केटा मन पर्यो म योसँग बिहा गर्छु भने यो गीतमा चाहिँ के हुन्छ भने अलिक साहित्य हुन्छ नि यसमा होइन त्यसैले यसमा चाहिँ सोझै भनिँदैन घुमाएर भनिन्छ होइन स्टोरी चाहिँ के हो भने छोरी मान्छेले चाहिँ कहिले पनि आफूलाई मन पर्यो मन लागेको केटासँग बिहे गर्छु भनेर घरमा आएर पनि भन्न सक्ने स्थिति हुँदैन कि होइन आज पनि गाउँघरमा चाहिँ लमीले केटा ल्याउँछ अनि केटाले चाहिँ केटी हेर्छ अनि केटीले चाहिँ केटीले मन केटी एउटा चिया ट्रेमा चिया बोकेर पनि आउँछ होइन अनि केटाले हेर्छ त्यसपछि गोरी रहेछ राम्री रहेछ आफूलाई मन लागेको जस्तो केटी खोजेको जस्तो रहेछ भनेपछि ओके गर्छ होइन भने चाहिँ केटा फर्केर जान्छ अनि काली रहेछ भनिदिन्छ अनेक त्यो केटीलाई नाम दिइदिन्छ होइन न्यारेटिभ तयार हुन्छ त्यसपछि चाहिँ त्यो केटी रिजेक्टेड भयो होइन त्यस्तो सिचुएसन आज पनि छ नि त त्यसैले गर्दाखेरि आज त्यो कस्तो लाग्छ भने मलाई त्यो चाहिँ एउटा कुनै बेच्न राखेको सामग्री जस्तो होइन खसी बोका बेच्न राखे जस्तो मान्छे आउने हेर्ने जाने होइन त्यसैले त्यस्तो हुनु हुँदैन हाम्रो छोरी त यस्तो प्रिसियस यो त यस्तो सृष्टिको यस्तो सृजना हो त्यो छोरी भनेको होइन यस्तो शक्ति हो यस्तो पावर हो
त्यो पावरलाई चाहिँ हामीले त उसले आफू भित्र भएको शक्तिलाई थाहा हुनु पर्यो नि भनेर चाहिँ मैले चाहिँ त्यो गीत तीजको बेलामा चाहिँ छोरी मान्छे भने चाहिँ मलाई मन लागेको केटासँग बिहा गर्न पाऊँ मैले भनेर शिवजीसँग भन्छे होइन, पहिलो जान पाऊँ भन्छे होइन, किनभने हाम्रोमा जस्तो जातको कुराले गर्दा उसको धर्मको कुराले गर्दा वर्गको कुराले गर्दाखेरि क्लासको कुराले गर्दाखेरि चाहिँ कतिले छोरी अर्को जातलाई नदिने बिहा नगरिदिने त्यस्तो पनि छ नि, पेसा व्यवसायहरू हेरेर होइन त्यसैले डिस्क्रिमिनेसन त्यस्तो छ। त्यसैले गर्दाखेरि यो गीतले चाहिँ तिजैमा व्रत बसी पूजा गरे भगवान् आश गर्छु अब त बनोस् मेरो काम, सधैँभरि माइती घरमा बस्ने मलाई मन छैन अब म पहिला जान पाऊँ भन्छ। कति रमाइलो बनाउनु भएको छ, अब अनेक किसिमको टिप्पणी पनि आयो नि त हो, अनि यहाँले चाहिँ त्यो टिप्पणीहरू आउँछ जस्तो लागेको थियो कि ए धेरै छलफल गरेको हामीले यो टिप्पणी आउला भनेर। नेपाली शब्दकोशमा एकदम पहिलो शब्दलाई नराम्रो भनिएको छ, आफ्नो श्रीमान छोडेर अथवा परपुरुषसँग जाने भनेर भनिएको छ होइन। परपुरुषसँग पनि अब हुन त कति वर्ष बिहा गरेको पनि त श्रीमान छो बससँग बस्नु मन लागेन भने ऊ छुटेर जाने, उसको राइट पनि त हो नि होइन, छोरीको राइट पनि हो। त्यसैले गर्दाखेरि चाहिँ हाम्रोमा अब तर डिभोर्स गरेछ भनेपछि मान्छेहरूले त्यसलाई हेर्ने दृष्टिकोण, ऊप्रति प्रयोग गर्ने शब्दहरू कस्तो हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यस्तो टिप्पणी आउला भनेर हामीले चाहिँ अब यसको अर्थ के लाग्छ त भनेर कति महिलावादीहरूले नै महिलाहरूकै सङ्घ संस्थाले नै मेरो गीतको धेरै विरोध गरे, मेरो क्यासेट जलाए ठाउँ ठाउँमा, अश्लील भने होइन। त्यस कारणले गर्दाखेरि यस्तो टिप्पणीहरू, टिप्पणी त हो त्यो बेलामा मेरो गीत रिलिज हुन साथ त दुई थरी थियो, एक थरी चाहिँ ठिक छ भन्ने थियो, क्लाइमेक्समै थियो, एक थरी चाहिँ एकदमै अश्लील भयो, एकदमै यसले चाहिँ एकदमै यसले चाहिँ विकृति सिर्जना गर्यो भनेर चाहिँ एकदमै क्लाइमेक्समा थियो। अब यो गाली गलोज हाम्रो कार्यक्रम पनि त्यही हो नि है, अति भयो, अति नै भयो भने त्यो मेरो गीतको बारेमा मलाई अति नै गरेको थियो, अति नै आएन थियो यहाँलाई, किनभने टिप्पणी आउँछ जस्तो लागेको थियो अनि आइसकेपछि चाहिँ यहाँलाई कस्तो कुरै नगर्नु निस्मा, म त कस्तो नर्भस जस्तो भएको थिएँ सुरुमा। तर त्यही बेलामा मेरो फादरले चाहिँ त्यस्तो भन्नुभयो कि तिम्रो गीत राम्रो छ, तिम्रो शब्द राम्रो छ, तिम्रो मेलो के अरे लय राम्रो छ, तिमी कहिले नातिनु, अनि के अरे आँखामा आँखा मिलाएर कुराहरू भन्नुभएको थियो। कति दिन त निस्मा मैले फोन नम्बर, मैले त्यो बेलामा मेरो सिम नै चेन्ज गरेँ मोबाइलको, मलाई गाली पनि गर्ने, पत्र पत्रिकामा यति नराम्रो लेखहरू निकालिदिएको थियो ब्रडसिटमा होइन, त्यसैले गर्दाखेरि चाहिँ मैले मेरो मोबाइल चेन्ज गरेको थिएँ। तर त्यो मलाई चाहिँ त्यो उनीहरूले गाली गरेको म प्रति नकारात्मक टिप्पणी गरेकोलाई भन्दा सकारात्मक रूपमा टिप्पणी गरेकाहरूलाई साथमा लिएर मलाई त्यसले इम्पावर गरे कि त्यसलाई अगाडि बढ्नको लागि। त्यसपछि चाहिँ म बुवाले पनि त्यसो भन्नुभयो, सबैले घरको फ्यामिलीले पनि साथ दिएपछि चाहिँ अलिक सजिलो भयो, अलिक सजिलो भयो। अहिलेसम्म पनि सायद दुई भागमै विभाजित छ जस्तो लाग्छ मलाई, अडियन्स यो गीतलाई लिएर होइन अलिक बढी नै देश हल्लाइदिनु भयो यहाँले यो गीत आफ्नो प्रेजेन्सले भनौँ न आफ्नो एउटा नेरेटिभले। अब चाहिँ अलिकति हामी यहाँको राजनीतिक जीवनतर्फ लाग्नेछौँ। कस्तो भन्दाखेरि अब एउटा महिला भएर मैले अनि आफैले धेरै पटक कुरा पनि गरेको छु, हामीले भनेको सानो लेख्नी हो होइन, यहाँहरू जति धेरै अटेन्सन त लिइसकेका छैनौँ, तर लेख्दाखेरि पनि के लेख्छौँ भन्दाखेरि चाहिँ तपाईँले कुनै महिलाको अथवा पुरुषको राजनीतिक जीवनमा टिप्पणी गर्न पाउनुहुन्छ, पक्कै पनि पाउनुहुन्छ, त्यो त करियर हो नि त होइन, तर नेपाली राजनीतिमा लाग्नुभएको महिलाहरूलाई चाहिँ अलिक बढी मोरल पोलिसिङ गरिन्छ कि जस्तो मलाई लाग्छ। उहाँहरूलाई चाहिँ जे पनि भनिन्छ, हामीले हाम्रो सम्माननीय राष्ट्रपतिज्यूलाई नै सम्झ्यौँ भने पनि होइन, उहाँले के गर्नुभयो देशको लागि के गर्नु भएन भन्दा पनि बढी उहाँको निजी व्यक्तिगत ऊ चाहिँ बढी हुन्छ जस्तो लाग्छ हजुर होइन। के छ यहाँको विचारमा चाहिँ यो सबै कुराहरू? एकदम व्यक्तिगत गाली गलौजमै उत्रिने, उसको चरित्रमाथि नै आक्रमण गर्ने होइन, नाना थरी लान्छना लगाइदिने। यसो हेर्दाखेरि चाहिँ अब राजनीतिकै कुरा गर्नु नि, राजनीतिमा उहाँले के गर्नुभयो, सम्मान्य राष्ट्रपतिज्यूले के गर्नुभएको छ, राजनीतिक डिबेट गरौँ। तर एउटा सम्मानित संस्थालाई नारी भएकैमा कति हाम्रो पोलिटिसियनहरूले पनि भने त्यस्तो सुनिन्छ, जस्तै सेतो साडी लाएर सेतो साडीको फाइदा उठाउने होइन, अनि त्यसपछि व्यक्तिगत लान्छनाहरू चरित्रमाथि विभिन्न मान्छेसँग जोड दिने होइन, यो त अति भयो नि वास्तवमा भन्ने हो भने।
त्यसैले गर्दाखेरि चाहिँ हाम्रो समाज म हेर्छु कि पहिले पहिले चाहिँ अलिक कुरा काट्ने यस्तो थियो भन्ने चाहिँ छ समाजमा, तर हामी त्यो समाजदेखि अहिले धेरै टाढा आइसक्यौँ. अहिले अब चेतनाको हिसाबले पनि नयाँ पुस्ताहरू पनि आइरहेका छौँ, शिक्षाको हिसाबले पनि हामी धेरै माथि गइसक्यौँ, तर हामी त्यो संस्कारको हिसाबले अझै पनि हामी कति चाहिँ पछाडि परिराखेका छौँ त. नकारात्मक कुरामै हाम्रो ध्यान कति दिइराखेका छौँ त, यो त अति नै भयो. पोलिटिसियनहरूलाई विशेष गरी महिलाहरूलाई होइन, अब जस्तै म राजनीतिमा आइसकेपछि म माथि त पुरै खनिएका छन् अझ होइन. पत्रकारहरूले पनि विभिन्न मान्छेसँग नाम जोडेर लेखिदिने यत्तिकै होइन, चरित्र हत्या गरिदिने. अनि अब त डरै भइसक्यो कि कुनै राजनीतिज्ञसँग अथवा आफ्नो आफूभन्दा सिनियरहरूसँग बसेर उहाँहरूसँग केही कुरा सिक्नु होइन, राजनीतिको बारेमा वर्तमान अवस्था यसको भविष्यको बारेमा पार्टीकै कुरा गर्नु गर्न भेट्नु पनि डरलाग्दो भइसक्यो. भने जसको पनि नाम जोडिदिने एउटा पुरुष र एउटा महिला बस्न साथ कुरा गर्न साथ यो त यसलाई त फलानाले फेभर गर्छ होइन भनेर तथा नाम लेखिदिने भनिदिने होइन, यसले गर्दाखेरि हाम्रो समाज कता गइरहेछ भन्ने कुरा चाहिँ यो ठुलो एउटा बहसको विषय हो र नयाँ जेनेरेसनले पनि बुझ्न जरुरी छ कि हामी लिङ्ग पो फरक हो तर मान्छे त ह्युमन बिइङ त एउटै हो नि होइन, त्यसैले पेसा त एउटै हो नि. राजनीति महिलाले गर्ने पनि राजनीति नै हो, पुरुषले गर्ने पनि राजनीति नै हो होइन, त्यस कारणले दुइटाकै भ्यालु बराबरै छ. त्यसैले महिलालाई मात्रै त्यसरी चाहिँ आक्षेप लगाउने त्यस्ता किसिमका शब्दहरू प्रयोग गर्ने गर्नु हुँदैन. आजभोलि त म यो फेसबुकतिर ट्विटरतिर म्याक्सिमम देख्छु सामाजिक सञ्जालमा कि एकदम मैले केही कुरा ट्विट गरेपछि पनि मेरो व्यक्तिगत कुरामा चाहिँ सबैजना खन्निनुहुन्छ. मैले राजनीति कुरा गर्दाखेरि पनि तपाईँ पहिलो जानुहोस् न भनिदिने होइन, तपाईँ पहिलो जान पाम पाम भनिदिने होइन, अनि त्यस्तो किसिमको कार्टुनहरू बनाएर राखिदिने. मेरो र त्यो राजनीति र त्यो सङ्गीतसँग के कुराको सम्बन्ध छ? छैन नि होइन, त्यो मैले एउटा महिलाको लागि प्रगतिशील विचार हो त्यो मेरो. महिलाहरू अगाडि बढ्नुपर्छ, इम्पावर हुनुपर्छ, छोरी पनि भन्न सक्ने हुनुपर्छ होइन. छोरीले पनि कहिलेसम्म चाहिँ सहेर बस्ने त, यो त अति नै भयो भन्ने किसिमको मेरो गीत हो. भनेपछि राजनीतिमा पनि हामी कति सहेर बस्ने त, रा अन्याय गर्नुभन्दा पनि अन्याय सहनु पनि राजनीति के अरे अन्याय नै हो कि, सहनु हुँदैन. त्यसै कारणले गर्दाखेरि चाहिँ महिलाहरूलाई न कि मेरो कुरा मात्र होइन कि राजनीतिमा लागेका सम्पूर्ण दिदीबहिनीहरूमाथि, महिलामाथि, महिला नेत्रीहरूमाथि, नेताहरूमाथि यस्ता किसिमका बुलिङहरू धेरै हुन्छ, एकदमै आक्षेप लगाइदिने. अब उहाँहरूको पनि त घर परिवार हुन्छ होइन, अनि अब मलाई पनि घरमा आइसकेपछि म बुवासँग त्यति डराउँदिनँ, आमासँग डराउँछु. आमाले फट्ट भन्नुहुन्छ तिमीलाई त यस्तो लेखेको छ अरे भनेर होइन, किनभने मेरो आमाको भित्र त मातृत्व छ नि त होइन, म प्रति प्रेम छ. त्यसैले त्यो मातृत्वले गर्दाखेरि मेरो आमा कमजोर हुनुहुन्छ कि मेरो छोरीलाई यस्तो लेखेको छ भने मलाई चित्त दुख्छ, उहाँलाई चित्त दुख्यो भने मलाई चित्त दुख्छ नि होइन. तर बुवाहरूलाई चाहिँ त्यति साह्रो चित्त दुख्दैन, बुवाहरूले सहन सक्नुहुन्छ भन्ने लाग्छ कि मलाई चाहिँ. त्यसै कारणले गर्दाखेरि चाहिँ छोरीहरूलाई चाहे जुनसुकै गाउँ स्तरमा राजनीतिमा सेवा गरिरहेका दिदीबहिनीलाईदेखि लिएर केन्द्रमा नेतृत्व गरिरहनुभएका दिदीबहिनीहरूमाथि कतै कसैले पनि बाँकी राख्दैन. त्यही पार्टीका मान्छेहरूले पनि, त्यही पार्टीका कार्यकर्ताहरूले पनि, अरू आम व्यक्तिहरूले पनि, सामाजिक क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूले पनि, पत्रकारहरूले पनि केही कुरा बाँकी नराखेर महिलामाथि नै, महिलाकै चरित्रमाथि नै चाहिँ नि आक्षेप लगाउने, महिलाकै चरित्रलाई चाहिँ हत्या गर्ने गरिरहनु भएको हुन्छ. त्यति मात्र के भनेर निस्मा, मेरै पार्टीको नेताले नै मलाई चाहिँ नि मान्ने हुँदाखेरि
तिग्रा देखाएर मान्ने भएको भन्ने पनि इन्सिडेन्ट आयो हजुर हजुर यो पनि एउटा मैले ऊ राख्न लागेको थिएँ यो पनि एउटा अभियसली एङ्गल राखेको थिएँ किनभने अब यहाँले केस पनि फाइल गर्नुभयो मलाई होइन एकदमै हजुर एकदम स्ट्रङ काम गर्नुभयो यहाँले पक्कै पनि गर्नु नै पर्छ जस्तो लाग्यो यो चाहिँ कस्तो भन्दाखेरि जस्तै हामीले कर्पोरेट वर्ल्डमा धेरै सुनेको छौँ नि त यस्तो जस्तै महिला अगाडि बढ्यो भने चाहिँ बससँग लागेर अगाडि रिजाएर बसलाई तिग्रा देखाएर अगाडि बढ्यो भन्ने कुरा भयो अब यहाँको विषयमा चाहिँ अब जस्तै यहाँ त राजनीतिमा लाग्नुभयो होइन अनि यहाँले पहिल्यैदेखि मनोरञ्जन क्षेत्रमा पनि लाग्नुभयो गीतहरू गाउनुभयो त्यो गरेर चाहिँ अब रिजाएर चाहिँ अगाडि बढ्यो भन्ने किसिमको उहाँले एउटा एङ्गल दिन खोज्नुभएको हो नि त होइन अब अनि यस्तो चाहिँ अब अहिले पहिलोपटक त्यो सुनिएको हो कि पहिला पनि यहाँले सुन्नुभएको थियो कि सामाजिक सञ्जालमा अथवा उहाँले यसरी पब्लिकली पहिलोपटक भन्नुभएको हो कि पहिला पनि यसरी धेरै सुनिएको थियो कि भन्ने कुरा चाहिँ मलाई सुन्न मन थियो र यसको यहाँको के विचार छ यसमा भनेर पनि सुन्न मन थियो यहाँलाई कस्तो लाग्यो भनेर पनि सुन्न मन थियो म त आश्चर्यचकितै भएँ होइन किनभने अब मेरै पार्टी हो मेरो आफ्नै दल हो त्यस कारणले गर्दाखेरि चाहिँ अवश्य पनि आफ्नो दलको कार्यकर्ताहरू भनेको चाहिँ परिवारको सदस्य जस्तो हुन्छ कि कुनै पनि ठाउँमा होइन त्यसैले हामी एकै ठाउँका मान्छेहरू नेपालीहरू नै हौँ त्यही मिलेर विभिन्न व्यक्तिहरूको झुन्ड झुन्ड मिलेर राजनीतिक दलहरू निर्माण भए हुन्छ नि त त्यस कारणले कोही बाहिरबाट आएर छुट्टै त होइन फेरि मान्छे चाहिँ बाँचुन्जेलसम्म त्यही राजनीतिमै मान्छे जीवन बिताउने पनि होइन त्यसको पनि सर्टेन सेवा गर्ने टाइमसम्म मान्छे जबसम्म गर्छु भनेर उसमा एउटा त्याग हुन्छ देशप्रतिको प्रेम हुन्छ अनि त्यो मान्छे लाग्छ कि त्यसैले गर्दाखेरि चाहिँ उहाँहरूले अब कुन जुनसुकै क्षेत्रबाट आए पनि राजनीतिमा आइसकेपछि त्यो मान्छेको लागि चाहिँ एउटा झन् ठुलो फराकिलो दायरा हुनुपर्छ भन्ठान्छु कि जस्तै निस्माहरू आएपछि यङ्स्टरहरूलाई लिड गर्न सक्नुहुन्छ नि तपाईँहरूले त्यस कारण म आइसकेपछि मलाई अर्कै क्षेत्रको धेरै अनुभव छ अब मैले फेरि त्यो राजनीतिमा आएर त्यो अनुभवलाई सेयर गर्दाखेरि त मेरो अझ फराकिलो माइन्ड हुने भयो होइन मेरो क्षेत्र नै ठुलो हुने भयो त्यसै कारणले गर्दाखेरि त्यस्तो हुनुपर्ने हो तर म सुन्दाखेरि आफै छक्क परेँ छक्क परिसकेपछि अब अलिअलि त्यस्तो त मैले अघि नै भने नि गीत गाउँदाखेरि नै सुरु सुरुमा गीत गाउने बेलादेखि नै अब देखेपछि पनि मान्छेहरूले यसो नाक खुम्चाउने गायिका भन्दा पनि त पहिला पहिला त के राम्रो मानिन्थ्यो त होइन त्यस कारणले गर्दाखेरि यसो फलानु त गीत गाउँछ अरे केटाहरूसँग गीत गाउँछ अरे भन्ने खालले हेर्ने हो होइन त्यस्तो त्यस्तो त अलिअलि सुनिराखेको हो तर म एउटा विधायिका जो सांसद भइसकेका छु राष्ट्रिय सभामा प्रतिनिधित्व गर्छु म एउटा सांसदलाई नै एउटा राजनीतिमा लामो अनुभव भएका नेताबाट त्यस्तो वचन आउँछ भने त्यस्तो दुर्वचन हुन्छ भने त अरू दिदीबहिनीहरूलाई त के हुन्छ त्यो मलाई मात्र भने होइन मलाई यस्तो लाग्यो कि सम्पूर्ण दिदीबहिनीहरूलाई भनेको हो र योमा चाहिँ मैले केस गरिनँ भने होइन मैले अरूको अरूलाई अन्याय परेकोमा बोल्ने ठाउँमा छु नि त म न्याय दिलाउनु पर्छ भन्ने ठाउँमा छु नि कानुन बनाउनु पर्छ भन्ने ठाउँमा छु नि त्यस्तो ठाउँमा भएको मान्छेहरूले आफ्नै मान्छेहरू नेताहरूबाट त्यस्तो भनेको सुन्दाखेरि त सहने कुरै भएन भन्ने कुरा भयो यति धेरै मैले यसमा यसपटक चाहिँ मलाई के लाग्यो भने यसमा धेरै हाम्रो भनेको मतलब हामी हाम्रो एउटा दुई भाग छ एउटा महिला भाग एउटा पुरुष भाग होइन त्यसमा चाहिँ दुईवटा शक्तिहरू हो सृष्टिका त्यसमध्येमा यसपटक चाहिँ मैले धेरै कमेन्ट्सहरू धेरै प्रेरणा सद्भाव यो अन्यायलाई सहनु हुँदैन भन्ने चाहिँ मैले पुरुष दाजुभाइहरूबाटै पाएँ मैले सामाजिक सञ्जालमा त्यो यसो गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने ओहो पुरुषहरूमा पनि एउटा छोरीलाई हेर्ने दृष्टिकोण महिलालाई हेर्ने दृष्टिकोण आमाप्रति दृष्टिकोण फरक भएछ भन्ने लाग्यो त्यसैले मलाई पुगेको पनि थियो तर कयौँ सामाजिक सञ्जालमा चाहिँ यस्तो कुराहरू सहेर बस्नु हुँदैन भन्ने कुरा आएपछि चाहिँ मैले यो मुद्दा दायर गरेँ यो अहिले अदालतमा छ यस्तो कुराहरू चाहिँ आज घर घरमा पनि भएको छ नि यसमा कतिजना चाहिने बाउले पनि छोरीलाई बलात्कार गरेको अवस्था छ मारिदिएको अवस्था छ दाजुभाइले पनि दिदीबहिनीहरूप्रति नराम्रो गरेको छ
तर त्यो आवाज चाहिँ हाम्रो छोरीहरूले आज पनि उठाउन सकिरहेकी छैन कि गाह्रो छ नि किन गाह्रो छ भने त्यो छोरी विस्थापित हुन्छ त्यो स्थापित हुन सक्दिन ऊ कहाँ गएर बस्ने समाजले उसलाई बहिष्कार गर्छ अगाडि बढिहाल्यो भने पनि अब यसरी नै विभिन्न ठाउँमा चाहिँ कोपार्ने चितार्ने होइन उसलाई चाहिँ खुट्टा तान्ने उसको पछाडि बसेर उसलाई त्यहाँ टिक्ने बाँच्न नदिने अवस्था सिर्जना गरिदिन्छ समाजले त्यसैले गर्दाखेरि आज यति धेरै हाम्रो छोरीहरू आज हिंसामा परेकी छ चाहे दाइजोको कुरा होस् चाहे मन पर्यो भनेर हेरेन भने केटाले चाहिने तेजाब एसिड राखेर होस् होइन अनि त्यसपछि बिहा गरेर लगेर कैयौँ चाहिने एक्सप्लोइटेसन भइराखेको छ घरकै फ्यामिली मेम्बरबाट चाहे जेठाजुहरूबाट होइन देउरहरूबाट गाउँ गाउँमा होइन त्यस्तो पनि भइरहेको छ त्यसैले अब चाहिँ म के भन्छु भने छोरीहरू चाहिँ अब बोल्नु पर्यो सहने होइन तिम्रो लाइफ त यसै पनि बर्बाद भयो यदि तिमीलाई त्यसैले कसैले एक्सप्लोइट त्यसरी गरिरहेछ भने त्यसै पनि तिम्रो जिन्दगी बर्बाद भयो त्यस कारणले मेरो जिन्दगी त म बाँच्न पाउनुपर्छ नि भनेर डराउने होइन अगाडि आउने हो फाइट गर्ने हो यस्ता विकृतिहरू विरुद्ध हामी लड्ने हो र यो विकृतिलाई हामीले सिद्धाउने हो कि अब त्यस कारणले सबै मिल्यौँ भने चाहिँ हामी सम्भावना छ तर एउटा कुरा भन्न चाहन्छु यसमा मलाई के अनुभव भयो भने धेरै महिला अधिकार कर्मीहरूले मलाई त्यसो भन्दाखेरि बोल्दै नबोलेको महिलाहरूमा पनि त्यो चिन्तन छ कि त्यो पुरुष चिन्तन छ आजको दिनमा पनि महिला नै महिलाको पनि शत्रु छ फेरि यसमा यस्तो हो रहेछ नि त अब जस्तै पितृसत्तात्मक भनेको त सोच हो नि त व्यक्ति होइन नि त हो सो पितृसत्तात्मक सोच चाहिँ महिलामा पनि छ होइन अब हामीले घर घरमै हेऱ्यौँ भने पनि सासु आमा नन्दहरूमा पनि त्यो किसिमको हिंसा गर्ने त आउँछ नि उहाँहरूमा पनि होइन खालि सोच्नु पर्यो उहाँहरूले पनि आफ्नो जीवन बाँच्न सक्नुहुन्छ भन्ने कुरा सोच नराख्ने बित्तिकै हामी पछाडि नै पऱ्यौँ नि त होइन अनि धेरैजना हुनुहुन्छ होला अब यहाँले खोइ अब सुन्नु भएको छ कि छैन महिलाहरूबाट पनि धेरै गाली सुन्नु भएको छ होला सामाजिक सञ्जालमा आफ्नो गीतलाई लिएर अघि पनि यहाँले भनि नै हाल्नुभयो होइन गीतलाई राजनीतिलाई लिएर पनि अहिलेको दिनमा पनि महिलाहरूले पनि मलाई कति गाली गर्नुभएको हुन्छ तेरो योगदान के छ के गरिस् पार्टीमा होइन यस्तो लाग्छ कि उहाँहरूलाई कि कोही जन्म जातै त्यो पार्टी चाहिँ नि झोला बोकेर आएको थियो जस्तो प्रतिक्रिया दिनुहुन्छ कि मलाई लेख्नुहुन्छ कि उहाँहरूले उहाँहरूले सोच्नुहुन्न कि यो भनेको चाहिँ सबैको लागि खुल्ला हो देशको सेवा गर्छु भन्ने चाहिँ जो कोहीले चाहन्छ भने उसको लागि चाहिँ खुल्ला हुन्छ होइन सक्छ उसले त्यस कारणले गर्दाखेरि एउटा पार्टी भनेको चाहिँ एउटा सङ्गठन हो त्यो सङ्गठनभित्र बाँधिएपछि त्यो सङ्गठनले निर्देश गरेका कुराहरूलाई पालना गर्दै हामी हिँड्नुपर्छ त्यसको लागि केही टाइम लाग्ला तर मान्छे चाहिँ जन्मजातै मान्छे पोलिटिकल्ली आएको हुन्छ कि जन्मजातै जन्मिन्छ आमाको काखमा बाउसँग बस्छ ऊ परिवारसँग बस्छ नि अनि त्यहीँबाट राजनीति सुरु भइहाल्छ नि त उसले जब जन्मिन्छ मान्छे जन्मेदेखि नै जब उसले बुझ्दै जान्छ तबदेखि नै उसले राजनीति सिकिरहेको हुन्छ कि चाहे समाजमा होस् चाहे स्कुल पढ्दा होस् चाहे कलेज पढ्दा होस् त्यसैले गर्दाखेरि कोही चाहिने पार्टीको सदस्य पो म ढिला हुँला भएको हुला र अथवा चाहिँ राजनीतिमा यसरी एक्टिभ होल टाइमर अहिले भएँ हुला र होइन तर म कुनै न कुनै रूपमा त राजनीतिमै थिएँ नि मेरो जीवन राजनीतिमै थियो गीत सङ्गीतमा लाग्दा पनि मैले जहिले पनि चेतनाकै कुरा गरेँ समाज निर्माणकै कुरा गरेँ देश बनाउने कुरा गरेँ अनि त्यसपछि रेडियो नेपालमा पत्रकारिता क्षेत्र काम गर्दाखेरि पनि जनता र सरकारको ब्रिजको रूपमा काम गरेँ जहिले पनि राजनीतिकै कुरा गरेँ सुधारकै कुरा गरेँ होइन त्यस कारणले गर्दाखेरि कुनै न त्यस अहिले पनि चाहिँ सामाजिक सञ्जालमा महिलाहरू पनि हुनुहुन्छ जसले चाहिँ गाली गर्नुहुन्छ विभिन्न तरिकाले भन्नुहुन्छ होइन त्यस कारणले गर्दाखेरि चाहिँ महिला चाहिँ महिलाको लागि सबै फेभर गर्छन् भन्ने चाहिँ होइन होइन त्यो सोच छैन हामीमा त्यो अझै धेरै टाइम लाग्छ होला धेरै नराम्रो हो यो हजुर विशेष रूपमा मैले आज अब यहाँसँग कुरा निकाल्नुको कारण हाम्रो सम्माननीय राष्ट्रपति हो सायद सरिता गिरी हो सायद यहाँले आफ्नो यहाँले पाउनु भएको टिप्पणी होस् होइन यहाँहरू भनेको त महिलाको प्रतिनिधि हो नि त होइन एकदमै सबैभन्दा ठुलो प्रतिनिधि हो कि राजनीतिमा महिलाको प्रतिनिधि भनेको चाहिँ देशव्यापी सबैभन्दा ठुलो प्रतिनिधि हो मनोरञ्जनमा हुँदैन सबैभन्दा ठुलो प्रतिनिधि होइन कुनै पनि कर्पोरेट हाउसमा हुँदैन सबैभन्दा ठुलो प्रतिनिधि जहाँ पनि हुन्छ तर महिला प्रतिनिधि सबैभन्दा ठुलो भनेको चाहिँ राजनीतिमा हो किनभने त्यहाँ नीति बनाउने कुरा स्ट्रङ हो नि त होइन अनि उहाँहरूलाई राष्ट्रपतिलाई महिला राष्ट्रपतिलाई त्यसरी गाली गरिन्छ भने चाहिँ समाजमा महिलालाई कसरी हेरिन्छ भन्ने कुरा चाहिँ देखिन्छ जस्तो मलाई लाग्छ कि
बिल्कुल होइन त अनि उहाँलाई जुन किसिमको गाली आयो अथवा यहाँलाई पनि जुन किसिमको गाली आयो चरित्र हत्याको गाली आइसक्दाखेरि चाहिँ मलाई ला हामी त अब गाह्रो हुने रहेछ यो देशमा बाँच्नलाई नै जस्तो महसुस भएर चाहिँ अब यो कुराहरू मैले निकाल्न खोजेँ होइन यहाँले अहिलेसम्म देखेको सबैभन्दा भनौँ न अब नराम्रो इन्सिडेन्ट चाहिँ के होला त आफ्नो बाहेक अरू कुनै देख्नु भएको छ जहाँनिर चाहिँ यहाँलाई हुन्छ नि महिलाहरूले चाहिँ अझै अलिकति राजनीतिमा हुँदाखेरि अझै अलिकति बोल्दै हुन्थ्यो यो इन्सिडेन्टलाई चाहिँ नदबाए हुन्थ्यो भन्ने कुनै छ त्यस्तो इन्सिडेन्ट छ नि हामीले अब राष्ट्रपतिज्यूलाई नै जसरी भनिएको छ राजनीति कर्मीहरूबाट पनि जसरी उहाँप्रति टिप्पणीहरू भइरहेका छन् एकदमै दुःख लाग्दा घटना त्यो नि सायद सबैभन्दा ठुलो सबैभन्दा ठुलो होला जस्तो लाग्छ है मलाई अब हामी त सामान्य नै भयौँ भनौँ होइन जनताको सेवा गर्ने भयौँ त्यस कारणले अब भनिदिँदाखेरि पनि मान्छेलाई चाहिँ ए भन्ने लाग्छ तर त्यो गरिमामय स्थानलाई होइन त्यो कुनै एउटा व्यक्ति होइन त्यो उसलाई चाहिँ त्यो पदलाई त्यो गरिमालाई हामीले चुल्याउन सके मात्रै हामी चाहिँ हामी पनि चुलिन्छौँ कि देशको प्रतिष्ठा पनि बढ्छ त्यस कारणले त्यस्तो सम्मानित संस्थालाई चाहिँ त्यो व्यक्तिलाई त्यहाँ बसिरहेको व्यक्ति जो चाहिँ फेरि हामी अहिले राजनीतिमा जुन 33% कुरा गर्छौँ नि हामी सेक्योर भएको छौँ नि 33% जहाँ पनि हुनुपर्छ भने हात उठाइरहेको छौँ त्यो चाहिँ हाम्रो संविधान लेख्ने बेलामा उहाँले नै हो एकदमै लडेर यो गर्नुपर्छ भनेर लबिङ गर्नेदेखि आन्दोलन गर्नेदेखि लिएर है महिलाहरूलाई चेतना बढाउने महिलाहरूको लिडरसिप लिने हरेक काम गरेको उहाँले हो कि हामी यो ठाउँमा पुग्दाखेरि चाहिँ आज स्थानीय तहहरूमा र प्रदेशमा हेऱ्यो भने चाहिँ हाम्रो 41% अहिले महिला सहभागिता छ के उपमेयर महिला कि मेयर महिला हुनै पर्छ दुइटै हुन पाइँदैन महिला दुइटामा हुन पाइयो फेरि उपमेयर र मेयर पनि हुन पाइयो तर पुरुष मेयर छ भने उपमेयर महिला हुनै पर्यो महिला उपमेयर महिला चाहिँ नि मेयर छ भने मैले मेयर उपमेयर पनि हुन पाइयो पुरुष पनि हुन पाइयो होइन त्यस कारण त्यस्तो व्यवस्था छ स्कुलहरूमा टिचर अवश्य पनि महिला हुनै पर्छ अहिले त्यस्तो व्यवस्था छ वडाहरूमा वडा सदस्यहरू महिला हुनै पर्छ त्यसमा पनि दलितहरू पनि हुनै पर्छ होइन त्यस कारण सबलाई ठाउँ दिएको छ कि 41% छ अनि सङ्घमा भने चाहिँ अलिक थोरै भनौँ 33% छ अब 50% हुनुपर्ने हो हामी त अझ 50% पनि अलिकति बढी छ होइन 51 जति हामी महिलाको सङ्ख्या छ हुनु पर्थ्यो तर पनि त्यो दिन अवश्य आउँछ तर त्यो दिन आउनुको लागि हामी आफैले पनि फाइट गर्नुपर्छ निस्मा किनभने हामी नलागेर हुँदैन त्यसैले यस्तो घटनाहरूमा चाहिँ अब कुरा गर्दाखेरि आफूलाई भनेको कुरा सुन्दाखेरि त आफूलाई पीड लाग्नु स्वाभाविक हो दुःख लाग्नु स्वाभाविक हो तर सामान्य राष्ट्रपतिज्यूलाई भनेको देख्दाखेरि चाहिँ होइन उहाँलाई जुन किसिमले उहाँमाथि लाञ्छनाहरू लगाइयो त्यो चाहिँ क्षम्य छैन भन्ने लाग्छ हजुर अब अलिकति भावनात्मक कुरा गर्न चाहन्छु म किनभने अब अलिकति मनोविज्ञानको विद्यार्थी पनि हो होइन अनि अब मान्छे भने मान्छे हो भावना धेरै नै हुन्छन् होइन यहाँले जब यस्तो गालीहरू सामाजिक सञ्जालमा देख्नुहुन्छ होइन अथवा यहाँलाई सायद मुखैमा भनिन्छ अथवा यहाँले भेट्नुहुन्छ यहाँलाई गाली गर्ने व्यक्तिलाई आम्ने सामने भेट्नुहुन्छ अथवा जे भए पनि होइन यहाँलाई कस्तो फिल हुन्छ आफू स्ट्रङ त देखिन्छ बाहिरबाट होइन तर मान्छे भने त मान्छे नै हो होइन सो यहाँलाई कस्तो महसुस हुन्छ आफ्नो भावना चाहिँ अलिकति राजनीतिक हिसाबले चाहिँ गरिएको छ भने चाहिँ खासै त्यसले केही फरक पार्दैन त्यही म भन्दैछु त्यसले चाहिँ यसले मलाई चाहिँ यो बेलामा यस्तो गरेको हो भन्ने हुन्छ तर जब व्यक्तिगत गाली गलौज गरेका मान्छेहरूसँग म यसो हेर्छु त्यो कुनै आफूसँग तुलनै गर्न मन लाग्दैन यो मान्छेले किन मलाई यस्तो भन्यो होला भनेर उसलाई म त्यो उसले गरेको गालीलाई म कुनै पनि रूपमा यो मान्छेले मलाई यस्तो गाली गरेको थियो भनेर त्यही कुरा सम्झेर त्यो यो मान्छे कस्तो हो भनेर म हेर्नै चाहँदिनँ कि त्यस कारणले त्यो मान्छेको म कुनै महत्त्व नै लाग्दैन यो मान्छेले
मलाई यस्तो एक्सप्रेस यस्तो भनेको थियो यसको म प्रति हेर्ने दृष्टिकोण यस्तो छ भनेर जब मैले बुझेपछि त्यो मान्छेलाई म कुनै पनि केही कुरामा म मतलबै गर्दिनँ यो मलाई मेरो लायकको मैले यसैको बारेमा सोचेर आफ्नो समय खेर फाल्न लायकको मान्छे हो भन्ने म सोच्दिनँ त्यसै कारणले म त्यो मान्छेको बारेमा यो कस्तो थियो यसले किन यस्तो भन्यो होला भनेर त्यसमा म समय खेरै फाल्दिनँ नत्र भने त बाँच्न एकदम गाह्रो हुन्छ है त्यसैले घरिघरि माइन्डमा त्यही कुरा आइरहन्छ म अगाडि हामी कसरी अगाडि बढ्ने होइन कसरी सोच्ने भोलिको लागि नयाँ कुराहरू कसरी सोच्ने मानव जिल्लामा काम गर्नु होला संसदमा बोल्नुपर्ने होला होइन उसकै त्यो खाइ बसेर मनभित्र पीडा होइन छटपटी अनि जलन त्यो जलनले आफैलाई नै खाइराखेको हुन्छ त्यसै कारणले म त्यस्तो कुराहरूमा खासै महत्त्व नै दिनुहुन्न त्यो एकदमै स्ट्रङ हो है किनभने हामी चाहिँ अब नर्मल्ली पनि अलिअलि गाली सुन्ने बित्तिकै रुने मान्छे परे कस्तो हुन्छ सुरु सुरुमा त्यस्तो हुन्थ्यो निस्मा त्यसपछि म चाहिँ अलिक सेयर गर्थेँ कि मेरो साथीहरूलाई अनि मेरो गुरुहरूलाई जोसँग म सरसल्लाह गर्छु अनि अहिले पनि जस्तै अब केही कुराहरू आयो होइन कसैले मेरो बारेमा एकदमै टिप्पणी गर्यो नराम्रो टिप्पणी गरिसकेपछि म मेरो ती जोसँग म सरसल्लाह लिन्छु मेरो अग्रजहरू मेरो सल्लाहकारहरू भनौँ अथवा जसलाई मैले मान्छु जसलाई सोध्छु होइन जसलाई यसबारेमा अलिक ज्ञान हुन्छ उहाँहरूसँग कुरा गरेपछि उहाँहरूको तर्क सुन्छु अनि त्यसपछि म एकदम कुल हुन्छु कि फ्रेस हुन्छु ए यस्तो हो लाइफलाई एक पाटोबाट मात्रै हेर्नु हुँदैन मेरा सकारात्मक पाटाहरू धेरै छन् राम्रा कुराहरू यो मान्छेले त मेरो एउटा सानो कुनै एउटामा लान्छना लगायो होइन तर मान्छेले त मलाई त्यतिमा हेरेको छैन नि त्यस कारणले मेरा राम्रा कुराहरूले नै मलाई तृप्त छु म भनेपछि कसैले मलाई नराम्रो कुरा भनेर के फरक पर्छ र भनेर त्यस्तै सोध्छु पहिला म त्यस्तै हो कस्तो मलाई रुन मन लाग्ने होइन यसमा यस्तो त्यो भर्खर गीत गाउने बेलामा कमेन्ट गरिदिने नि फलाना कि छोरी त यसो गर्छ मलाई मात्रै भने हुने नि फेरि बाउ आमा दाई भाउजू सबलाई कुरा सुनाउने मामा माइजू होइन अनि त्यसपछि ल तिम्रो फलानाको किन बिहा भएको छैन भने सोध्ने बिहा गरे मैले गरे होइन भने नसोच्ने होइन किन भएको छैन भनेर सबलाई सोध्ने होइन त्यस्तो गर्दाखेरि चाहिँ सुरु सुरुमा मलाई पनि त्यस्तो लाग्थ्यो तर आजभोलि चाहिँ त्यस्तो लाग्दैन म अलिकति स्ट्रङ भइसकेँ होला हजुर त्यही किनभने कलाकार भनेको चाहिँ अलिकति कमलो नै मन हुन्छ कि जस्तो मलाई लाग्छ होइन अनि त्यही भएर कसरी लिनुहुन्छ होला भनेर म धेरै सोच्छु यहाँलाई पनि सोच्छु अरू पनि धेरै महिलाहरू हुनुहुन्छ जो चाहिँ कलाकार हुनुहुन्छ कला क्षेत्रमा हुनुहुन्छ अनि मलाई गालीहरू अलिक आइहाल्छन् होइन छिट्टै नै आइहाल्छन् तर ठिकै छ जति यस्तो हुँदै जान्छ त्यति स्ट्रङ हुँदै गइन्छ होला हजुर हजुर मैले परिवारको एङ्गल पनि राख्नु लागेको थिएँ तर अघि नै यहाँले बताइहाल्नु भयो होइन मलाई बुवाले चाहिँ स्ट्रङ हुनु भन्नुभएको छ अनि आमा चाहिँ अलिकति डराइहाल्नुहुन्छ भनेर सायद यसबाट नै अलि आन्सर आउँछ होला तर यस्तो कुनै इन्सिडेन्ट थियो जहाँनिर चाहिँ यहाँले सामाजिक सञ्जालमा अथवा हुन्छ नि मिडियामै जेनरली अलिक धेरै गाली सुन्नुभयो धेरै टिप्पणी आएर घरमा अलिक बढी असर परेको कुनै त्यस्तो छ क्षण याद त्यही पहिलो जान पाम भन्ने गीतकै बेलामै होला होइन धेरै मेरो बुवालाई चाहिँ असाध्यै मनपर्ने तर मेरो आमालाई चाहिँ त्यति मन नपर्ने फेरि किनभने मेरो आमा अब मैले भने नि हाम्रो समाज कस्तो छ समाजबाट के कुरा आइरहेको हुन्छ आमाहरू पनि त्यस्तै हुनुहुन्छ नि त त्यस कारण मेरो आमालाई एकदम चिन्ता लाग्थ्यो कि मेरो छोरीलाई सबजनाले यो गीत गाएको हुनाले गाली गरिराखेछन् भनेर अनि त्यसपछि मेरो आमाले मलाई एकचोटि चाहिँ मलाई त भन्नु भएन मेरो फुपूलाई भन्नुभएको थियो अरे अनि त्यो दाङमै एउटा सो भइरहेको थियो ग्रान्ड सो भइरहेको थियो त्यसमा चाहिँ अनि के अरे उसलाई मलाई घरमा चाहिँ कुसुम भन्छन् होइन अनि त्यसपछि भन्नुहुन्छ आमाहरूले अनि त्यसपछि त्यो कुसुमलाई चाहिँ त्यो गीत नगाउने भन्नु है म यहाँ भन्नुभएको थियो अरे फुबुलाई डर लाग्यो त्यस्तो हुन्छ कि त्यस कारण आमाहरू भनेको चाहिँ अलिकति अब सेन्सिटिभ होइन आफ्नो छोरीलाई कसैले के भन्ला कि भनेर जहिले राम्रो देख्न चाहने प्यारेन्ट्स त त्यही हो नि आफ्नो बच्चाको सधैँ प्रशंसै प्रशंसा गरेको सुन्न चाहने त्यस्तो हो अनि तर अब हुन्छ यस्तो घटनाहरू जीवनमा यही नै हो सङ्घर्ष बिना चाहिँ सफलता प्राप्त हुन सक्दैन त्यसैले अरू सङ्घर्षहरू मा हिँडिरहेको बेलामा चाहिँ सकारात्मक परिणामहरू पनि आउँछन् र नकारात्मक लाञ्छनाहरू पनि आउँछन् तर सकारात्मकलाई ग्रहण गर्दै नकारात्मकलाई छिचोल्दै हामी अगाडि बढ्ने हो कति मजाले भन्नुभयो एउटा क्वेसन चाहिँ मलाई के सोध्नु मन थियो भन्दा हजुर अब यत्रो हामीले कुरा गरिहाल्यौँ होइन यहाँले आफूले यो सबैसँग लड्ने शक्ति चाहिँ कहाँबाट ल्याउनुहुन्छ यस्तो हुन्छ नि यसमा अब मान्छे केही कुरामा लागिराखेपछि आफै भित्रबाट एक प्रकारको
त्यसैमा शक्ति प्राप्त हुँदो रहेछ. जस्तै म गीत सङ्गीतमा मलाई एकदम मन लाग्थ्यो, म त्यसैमा मात्रै साधना त्यहीमा ध्यान दिइरहन्थेँ, कसैले के भने पनि नसुन्ने होइन. अब दाङदेखि काठमाडौँसम्म गीत गाउन आउनु पर्थ्यो नि त होइन, बाटोमा बसमा आउनु पर्थ्यो, कति दुःख हुनु पर्थ्यो, यहाँ पनि रेडियो नेपालमा कुरिएर गीत गाउनु पर्थ्यो होइन, कति दिन बस्नु पर्थ्यो काठमाडौँमा, यहाँबाट फर्किनु पर्थ्यो, फेरि कोही दाईहरूसँग आउनु पर्थ्यो, हामी टिम बनाएर आउँथ्यौँ, कहिले म र मेरो बहिनी आउँथ्यौँ होइन. त्यस कारणले गर्दाखेरि अब त्यो दुःख सहेर त्यो दुःखले नै शक्ति आर्जन हुँदो रहेछ कि. ल हामीले यस्तो गऱ्यौँ भनेर आइसकेपछि एउटा गीत रेकर्ड गरेर जाने बेलामा हाम्रो गीत बज्न लागिसकेको हुन्थ्यो रेडियोमा, ओहो हाम्रो त गीत बज्यो भनेर है, अब झन् अर्को गीत गर्नुपर्छ भनेर त्यसले नै सङ्गीतमा लाग्नको लागि शक्ति दिँदै दिँदै एकदम प्रेरणा मिल्दै गयो होइन. अरूको ताली पनि पाइयो, कतै स्याबासी पनि पाइयो, घर परिवारले पनि ल है भनेर भने, अनि बाबाआमालाई पनि ओहो तपाईँका तपाईँकी छोरीहरूले त गीत गाउँछन् रे भनेपछि, फेरि मेरो बाबाआमाहरूले पनि खुसी, ल राम्रो गरेका छौ राम्रो गरेका छौ, घरबाट पनि प्रेरणा भयो होइन. त्यसैले चाहिँ एक प्रकारको शक्ति एनर्जी आउँदै आउँदै गर्दो रहेछ मान्छेलाई. पछि म खेलकुदमा पनि थिएँ, खेलकुदमा पनि दौडिनमा म एकदमै अगाडि होइन, फुटबल खेल्नेमा अगाडि, म हाइट थियो, म भलिबल खेल्नेमा अगाडि स्कुलमा, अरू कम्पिटिसनहरूमा जाँदाखेरि ल सर एकदम राम्रो खेलाएको छ ल स्याबास भनेर धाप मार्ने गुरुहरूले सरहरूले, त्यसले गर्दा त्यसले फेरि ओहो मलाई खेलकुदमा पनि राम्रो भइरहेछ भनेर लाग्ने त्यसमा होइन. पछि काठमाडौँ आइसकेपछि मलाई संसारमा काम गर्न मन लाग्यो, मेरो मनले छोयो संसारमा काम गर्छु भनेर होइन, मन लाग्यो मेरो. अनि मलाई चाहिँ म त्यसैमा लागेँ फेरि 20-22 वर्ष मैले चाहिँ लगातार त्यसैमा काम गरेँ, त्यसले पनि मलाई एकदमै स्ट्रङ बन्नलाई प्रेरणा प्रदान गर्यो. देश विदेशका घटनाहरू थाहा पाएँ, मुलुकभित्र भएका त त्यो अवधिमा भएका कुनै पनि घटनाहरू चाहिँ मभन्दा, किनभने जे पनि समाचारमै आइहाल्छ, समाचारबाट दिनुपर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि जहिले पनि तिनीहरूसँग म ती घटनाहरूसँग म नजिक रहने मलाई मौका मिल्यो. त्यो इन्सिडेन्टहरूले नै मलाई चाहिँ अलिकति अझ स्ट्रङ बन्नलाई, त्यो घटनाहरूसँग म जब समय सापेक्ष उनीहरूसँग म नजिक हुँदै गएँ नि, कतै रिपोर्टिङ गर्न गएँ, कतै न्युज पढेँ, न्युज बनाएँ, ओहो यस्तो भएछ भन्ने भयो, त्यसले गर्दाखेरि चाहिँ मलाई त्यसले प्रेरणा शक्ति प्रदान गर्दै गर्दै गयो. अब राजनीतिमा छु, अब म राजनीतिमा आइसकेपछि पनि पहिलाका ती कुराहरू पनि मेरो लाइफमा छन् होइन, ती कुराहरूले पनि मलाई सिकाएका छन् धेरै कुराहरू, ती कुराहरूले पनि मलाई प्रेरणा दिएका छन् स्ट्रङ बन्नको लागि, अगाडि बढ्नको लागि. र अहिले चाहिँ राजनीतिमा आइसकेपछि फेरि मैले चाहिँ राजनीतिमा म अनुशासित भएर जनतालाई र देशलाई शिरमा राखेर मनमा राखेर इमान्दारितापूर्वक निष्ठापूर्वक होइन एकदमै निस्वार्थ भावले स्वार्थ रहित भएर सेवा गर्नुपर्छ भन्ने कुरा अहिले मलाई त्यो कुराले म आफैले आफैलाई शक्ति प्राप्त भइरहेछ. त्यसै कारणले गर्दाखेरि मान्छेको जीवनसँग सङ्घर्षले चाहिँ शक्ति पनि गेन गराउँदै प्राप्त गर्दै गर्दै लैजाँदो रहेछ भन्ने लाग्छ मलाई. अहिले ठ्याक्कै निस्माले सोधेपछि मात्रै साँच्चीकै मलाई त्यो कहाँबाट भइरहेछ भन्ने कुरा गर्दाखेरि चाहिँ एकदमै सोचेर गर्नुभयो र यसमा एकदमै इमोसन पनि आयो है. मलाई कस्तो मजा लाग्यो यो एउटा आन्सर सुनेर चाहिँ हुन्छ नि, यहाँले जसरी बताउँदै जानुभयो आफ्नो बाल्यकालदेखि केही कुरा सुनाउनु भयो जस्तो लाग्यो मलाई. वन्डरफुली सेड, एक्सपिरियन्सबाटै स्ट्रगलबाटै आयो यो भनेर भन्नुभयो यहाँले है. अनि यहाँले आफ्नो पर्सनल लाइफमा जुन चोइसेसहरू लिनु भएको छ नि होइन, त्यो सबै लिने क्रममा चाहिँ यहाँलाई सायद धेरै वेस्टर्न भयो भन्ने कुरा पनि आयो होला टिप्पणी कहिले जीवनमा आएको छ कि छैन, जस्तै हाम्रो संस्कृति स्पेसली त्यो जुन विवाहको कुरा छ होइन, त्यो त हाम्रो समाजमा एकदमै विवाह भनेको त गर्नै पर्ने भन्ने किसिमको छ नि त होइन. अब अहिले बरु अहिले पनि म इमेजिन गर्न सक्दिनँ कि त्यो किसिमको चोइस कसैले लिन्छ भनेर. अनि मलाई जहिले सोध्नु मन थियो किन लिनुभयो यो चोइस, अथवा कसरी कताबाट हिम्मत आयो यो कुरा गर्नलाई भनेर जहिले पनि सोध्नु मन थियो कि छोरी ठुलो हुँदै गरे, म अलि ठुलो हुँदै गइसकेपछि मान्छेको कुरा नै बिहेमा आउने के होइन, तिम्रो छोरीले यस्तो राम्रो गरिरहेछ, ओहो कस्तो राम्रो स्याबास भनेर भन्ने होइन कि, तिम्रो छोरीको बिहा कहिले गरिदिने होइन, बिहा किन नगरेर मान्छेलाई त्यस्तो चासो हुन्छ नि. तर अब म एउटा गाउँमा सामान्य गाउँमा मध्यमवर्गीय परिवारमा जन्मेको मान्छे छोरी मान्छे त्यो पनि होइन,
अनि त्यो बेलाको समय कति स्ट्रगल गर्नु पर्यो होला हैन त्यसैले गर्दाखेरि मैले के सोचिरा थिए भने म एक दिन चाहिँ सम्पूर्ण मान्छेले चिन्न सक्ने हैन मैले मेरो कर्मले मेरो सत्कर्मले मलाई सबजनाले चाहिँ नि स्वीकार्ने सबजनाले चिन्ने कोमल ओली भनेर मेरो एउटा चाहिँ हैन म पहिचान बन निर्माण गर्छु भन्ने चाहिँ त्यही बेलामा सोचेको थिएँ नि यसमा जब म थाहा पाउने भएको थिएँ जब म कलेज भर्खर सुरुवात गरेको थिएँ मैले गीत गाइसकेको थिएँ रेडियो नेपालमा त्यस कारणले गर्दाखेरि त्यो जुन किसिमको सुरुमा चाहिँ त्यही नै हो एउटा त्यो फेम आयो नि नेम र फेमसँगै आयो नि रेडियोबाट नाम आयो कोमल ओली भनेर मेरो गीत बज्यो होइन त्यसले चाहिँ के गर्यो भने मलाई चाहिँ अब म अगाडि बढ्नको लागि ढोका खुल्ला हुँदैछन् मिहिनेत गर्नु पऱ्यो मैले होइन मैले डोर नक गर्नु पऱ्यो त्यो नक गर्नलाई चाहिँ नलेजै चाहिन्छ फेरि नि यसमा नलेज चाहिन्छ डिटर्मिनेसन चाहिन्छ होइन डिभोसन पनि चाहिन्छ होइन त्यसैले गर्दाखेरि त्यो एकदम त्यो त्याग त्यो समर्पण त्यो लक्ष्यलाई केन्द्रबिन्दु बनाएर अर्जुन दृष्टि लगाएर हिँडेन भने चाहिँ सम्भव हुँदैन त्यसको लागि चाहिँ आफूभित्रै त्यो हुनपर्छ अरूले कसैले ल्याइदिएर ए तिमीले यस्तो नगर है भनेर मान्छेले मान्दैन किनभने भित्र मन छ नि ह्युमेन बिइङ भन्ने छ नि एउटा होइन त्यो बिइङले ह्युमेन बिइङले चाहिँ मान्छेलाई चाहिँ जहिले पनि त्यो मैले मात्रै मैले आफ्नो कन्ट्रोल गर्न सक्छु म निस्मालाई कन्ट्रोल गर्न सक्दिनँ किनभने निस्माभित्र भएको चिज फेरि फरक हो तत्त्व चाहिँ एउटै होला तर निस्माको थिङ्किङ के हुन्छ त्यो निस्माको थिङ्किङलाई मैले सिकाएर मैले यो गर्नुहोस् है भनेर कन्ट्रोल हुँदैन त्यो सेल्फमा हुनपर्छ त्यो चाहिँ नि त्यो चाहिँ ममा थियो होला सायद होइन त्यसैले गर्दाखेरि ममा एक प्रकारको चाहिँ डिटर्मिनेसनै थियो म यो गर्छु भनेर म जे गर्छु भनेर थिएँ म त्यही त्यही ठाउँमा पुगिरहेको छु कि वन्डरफुल वन्डरफुल पुगि पनि रहनु भएको छ र हामीलाई एकदमै हाम्रो लागि प्रेरणाको स्रोत पनि बनिरहनु भएको छ अब जुन अहिले यहाँले नयाँ केस फाइल गर्नुभएको छ त्यसको बारेमा चाहिँ लास्ट क्वेसन है यो चाहिँ कस्तो सजाय पाउनुपर्छ होला त महिलालाई यसरी पब्लिक रूपमा लालछना लाउने व्यक्तिमा कस्तो सजाय दिनुपर्छ होला त त्यो व्यक्तिलाई अब यो अदालतको कुरा हो होइन अदालतले के भन्छ त्यो अदालतले के भन्छ कस्तो सजाय लाग्छ यसरी महिलालाई चाहिँ महिला जीवनमा अगाडि बढ्दा तिग्रा देखाएर अगाडि बढ्यो योसँग गएर अगाडि बढ्यो योसँग त्यसको नाम जोडिन्छ जुन उसको चरित्र हत्या जुन गरिन्छ त्यसको लागि कडाभन्दा कडा सजाय दिनुपर्छ नि यसमा होइन ताकि अरू कसैले चाहिँ अरू कसैले फेरि रिपिटै नगरोस् होइन तर हाम्रोमा त्यस्तो छैन हाम्रोमा चाहिँ कानुन हुन्छ कानुनले विभिन्न खालका कानुनहरूलाई चाहिँ विभाजन गरेका छैन यसले यस्तो गर्यो भने यस्तो पाउने भनेर त्यसैले मलाई लाग्छ मेरो हकमा चाहिँ यस्तो भनेको हुनाले उहाँमाथि चाहिँ बढीभन्दा बढी सजाय होस् भन्ने चाहिँ माग छ माग दाबी मेरो त्यो हो अदालतले के गर्छ अब चाँडै सुनिन्छ होला हजुर मलाई पनि त्यस्तै नै लाग्छ एकदमै स्ट्रङभन्दा स्ट्रङ पनिसमेन्ट हुनुपर्छ जस्तो मलाई लाग्छ किनभने अघि नै मैले भनिहालेँ राजनीतिमा महिलाको प्रतिनिधित्व भनेको सबैभन्दा स्ट्रङ प्रतिनिधित्व सबैभन्दा कडा प्रतिनिधित्व हो र यदि उहाँहरूलाई त्यस्तो भनिन्छ भने हामी यतिकै बस्ने महिला दिदीबहिनीहरूलाई त झन् कति गाह्रो छ भन्ने कुरा त्यसबाट नै हामी अनुमान लाउन सक्छौँ नि त है र आज समय दिनुभएकोलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कुराहरू कति आइरहेछन् दिमागमा तर ठिकै छ सायद यहाँले मजाले मिलाएर थुप्रै कुरा पनि आफैले बताइहाल्नुभयो है प्रश्न पनि सोध्नु पर्दैन कोमलजी एकदम मजाले बोल्नुहुन्छ समयको लागि धेरै धेरै धन्यवाद र अझै पनि जीवनमा यहाँ चाहिँ अझै अगाडि बढ्दै जानु होला हामीलाई अझै बाटो खोल्दै जानु होला मजाले बोल्दै जानु होला हक अधिकारको लागि लड्दै जानु होला भन्न चाहन्छु थ्याङ्क यू निस्मा र अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने हाम्रो छोरीहरूलाई एकदम शिक्षाको आवश्यकता छ त्यसैले हाम्रो छोरीहरूलाई चाहिँ छोराहरू बरु पढे नपढे पनि आफ्नो ठाउँमा काम गर्न सक्नुहुन्छ अहिलेको भनेको सबैभन्दा ठुलो कुरा पढाइ नै हो त्यसैले सबै छोरीहरूलाई चाहिँ अनिवार्य रूपमा एकदम उच्च शिक्षासम्म सरकारले व्यवस्था पनि गरेछ त्यसैले उच्च शिक्षासम्म छोरीहरूलाई चाहिँ हामी सबैले पढाउँ र छोरी शिक्षित हुनु भनेको चाहिँ समाज शिक्षित हुनु हो देश शिक्षित हुनु हो पक्कै पनि राम्रोसँग उहाँले नै एन्ड गर्दै हाल्नुभयो है म चाहिँ खालि यहाँहरूलाई आज हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सामाजिक रूपमा अथवा सामाजिक सञ्जालमा कसैलाई गाली गर्ने कसैको चरित्र हत्या गर्ने यदि यहाँहरूको नियत छ भने त्यसलाई आजै छोडिदिनुहोस् भनेर अनुरोध गर्दै आजको यो एपिसोड यहीँनिर टुङ्ग्याउन चाहन्छु अर्को एपिसोडसम्मको लागि नमस्कार।